नमस्कार आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को बोर्ड एग्जाम को क्वेशन जुन छ स्पेशली एनजीआई को स्टुडेन्टहरु जो हुनुहुन्छ क्लास 12 मा हैन उहाँहरुलाई हेल्प होस् भनेर जुन 2081 यो 2024 भन्नु न भकरै भएको एग्जाम त्यो एग्जाम को यो क्वेशन सोल्व गरेर अब भिडियो ल्याउने वाला छु प्लीज यो भिडियो राम्रोसँग हेर्नु होला अब यो भिडियोमा चाहिँ मैले शेयर च्याप्टर बाट इशू अफ शेयर फर क्याश जुन च्याप्टर छ नि त्यो च्याप्टर बाट फोकस भएर त्यो च्याप्टर को क्वेशन सोल्व गरेर देखाउने वाला छु यो रहेको छ क्वेशन नम्बर 12 ठीक छ यो क्वेशन नम्बर 12 अनुसार को म यहाँ क्वेशन तपाईहरुलाई सोल्व गरेर देखाउने वाला छु अब यो क्वेशन नम्बर 12 मा के दिएको छ हेर्नुस् यो इशू अफ शेयर फर क्याश च्याप्टर को है याद गर्नु होला अब हेर्नुस् यहाँ के भनेको छ अ कम्पनी लिमिटेड इनभाइटेड applications for 10,000 shares of rupees 100 each at rupees 110 payable as under invite gare re application 10,000 haina 10,000 ko invite gare re invite garnu bhaneko issue garnu ho share jari garnu offer garnu hai application magyo re aavedan magyo re 10,000 share ko company le euta company limited le thik cha 100 rupiya ko share euta parni 100 rupiya ko share 110 ma पैसा मागेर के 100 को शेयर 110 मा माग्यो भने बढी मा माग्यो नि त 100 रुपैयाँ को शेयर 110 मा भन्छ त बढी पैसा माग्यो कम्पनीले बढी पैसा माग्यो भने त्यसलाई के भन्छ प्रीमियम त्यही भएर यो क्वेशन प्रीमियम सँग रिलेटेड यो 100 हुने भयो पार भ्यालु फेस भ्यालु र 110 भनेपछि डिफरेंस छ नि माइनस गर्दा 10 रुपैयाँ त्यो चाहिँ हाम्रो के भयो प्रीमियम ठीक छ अब हेर्नुस् अन एप्लिकेशन 30 रुपैयाँ छ On allotment including premium 50 rupees cha bhanechi yahi 50 rupees ma ke include cha premium include cha 50 rupees ma 10 rupees premium include cha bhanera bujhnus on final call 30 rupees final call ma 30 rupees aba yo tin ta jodnus 110 huncha aba yo 110 ma issue garecha ni ta 100 ko share 110 ma issue gare pachi yo tin ta ko kista jodda khari hamro 110 nai huncha yo kura khyal garnus sadai par ma bhaire aba yo tin ta jodda khari 100 hunu parthyo डिस्काउन्ट मा भने अब यहाँ डिस्काउन्ट 10 रुपैयाँ भने अब यो तीनटा जोड्दा खेरि 90 रुपैयाँ हुनु पर्थ्यो ठीक छ अब हेर्नुस् मैले यो इंग्लिश इंग्लिश को पार्ट पढेर तपाईलाई बुझाउँछु है ल अब अर्को मुनिपट्टी यहाँ के भनेछ हेर्नुस् त एप्लिकेशन वेयर रिसीभ फर 12000 शेयर्स एप्लिकेशन चाहिँ रिसीभ गरेर यहाँ आवेदन प्राप्त गरेर 12000 शेयर को लागि मतलब एप्लिकेशन मागेको भने मतलब इनभाइट कति गरेको 10000 तर एप्लिकेशन रिसीभ कति भयो 12000 भन्छ बढी आयो नि त मागेको 10000 छ तर आयो 12000 भन्छ बढी आएकोलाई हामी के भन्छौ ओभर सब्स्क्रिप्सन अनि एउटा कुरा याद गर्नु सबै जना तपाईलाई क्वेशन प्राय आउने नै ओभर सब्स्क्रिप्सन वाला हो के त्यही भएर म्याक्सिमम प्र्याक्टिस गर्नुस् ओभर सब्स्क्रिप्सन को क्वेशन धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुस् है लगभग एउटै टाइप केही क्वेशन आउने हो है त्यही भएर धेरै राम्रोसँग हेर्नु होला अब यहाँ के छ हेर्नुस् त शेयर्स वेयर एलोटेड अन प्रोराटा बेसिस शेयर्स एलोटेड भनेको बाँडफाट गरेर है प्रोराटा बेसिस मा या नेपाली मा ल्याछ नि समानुपातिक मा भनेको मतलब रेशियो मा के है प्रोपोर्शन मा बाड्यो रे भनेको मतलब जल्ले 12000 शेयर अप्लाई गरे उला अब 10000 शेयर मात्र दिनी भयो के अरु के पनि छैन यो क्वेशन मा है 12000 अप्लाई गर्नेलाई 10000 शेयर दिनी भयो तपाईको क्वेशन अनुसार ले अब हेर्नुस् त यहाँ के छ अर्को एक्सेस एप्लिकेशन मनी वेयर युटिलाइज टुवर्ड्स द मनी ड्यू अन अलॉटमेंट यो भनेको एप्लिकेशनमा बढी आएको पैसा है एप्लिकेशनमा बढी आएको पैसा युटिलाइज गरेर युज गरेर प्रयोग गरेर कहाँ भन्दा खेरि अलॉटमेन्टमा है अलॉटमेन्टको टाइममा प्रयोग गरेर के अब यहाँ हेरौ सबै यहाँ के भनेछ ऑल कॉल्स वेयर ड्यूली मेड सबै कॉल्स माग्यो रे हैन माग गरियो रे एन्ड रिसिभ्ड सबै पैसा माग्यो रे सबै कलको पैसा माग्यो रे एन्ड रिसिभ्ड प्राप्त गरे रे एक्सेप्ट अन फाइनल कल मनी अन 400 शेयर्स सबै पैसा माग्यो र सबै प्राप्त गरे रे एक्सेप्ट 400 शेयर्स 400 शेयर बाहेक केमा भन्दा रि फाइनल कलमा भनेछ यहाँ एक्सेप्ट अन फाइनल कल मनी भनेको मतलब 400 सबै पैसा आए रे तर 400 शेयर होल्ड गर्नेले चाहिँ फाइनल कल को तिरेन रे के एक्सेप्ट भनेपछि फाइनल कल को पैसा आएन रे के 400 शेयर को सबै पैसा आयो रिसीभ गर्यो तर यो फाइनल कल को पैसा 400 शेयर होल्ड गर्नेले चाहिँ दिएन रे उबाट रिसीभ भएन रे ठीक छ भनेपछि अब यहाँ के भनेछ हेर्नुस् जर्नल इन्ट्रीमा जर्नल इन्ट्री फर शेयर एप्लिकेशन अलॉटमेन्ट अनि फाइनल कल
ल यो 2, 1, 3, 5 मार्क्समा सोध्ने हो हैन यस्तै टाइपकै क्वेशन सोध्ने हो त्यही भएर तपाईहरु राम्रोसँग प्र्याक्टिस गर्नुस् हात बसाल्नुस् याद गर्नुस् हैन प्र्याक्टिस गरेपछि नै तपाईको हिसाब मिल्छ नै ग्यारेन्टी त्यही भएर भिडियो फर्स्ट देखि लास्ट सम्म हेर्नुस् बुझ्नु छ भने अनि हेरेर मात्र हुँदै हुँदैन एक दुई चोटी हेरिसकेपछि प्लिज तपाई आफैले लेखेर प्र्याक्टिस गर्नुस् घरमा हेरेर हुनेवाला छैन प्र्याक्टिस नै गर्नुस् सबैजना सबैलाई भनेको है चाहे रेगुलर स्टुडेन्ट हुनुहोस् चाहे एनजी आउने स्टुडेन्ट हुनुहोस् है सबैलाई हो यो युजफुल अब हेर्नुहोस् यो क्वेसनलाई मैले यहाँ अब क्वेसनमा कोर्ने कुरा आउँदैन त्यही भएर मैले यहाँ एउटा पेपरमा लेखेको छु तपाईँलाई बुझाउनुको लागि ठिक छ यही कुराले यहाँ लेखेको है त यहाँ क्वेसनमा के मागेको छ 10 आर सेयर 100 रुपियाँको सेयर 110 पैसा मागेको छ अनि यहाँ एप्लिकेसनमा 30 एलोटमेन्टमा प्रिमियम सहित हेर्नुहोस् है प्रिमियम सहित 50 र अनि अर्को के मागेको छ भन्दाखेरि अर्को याद गर्नुहोस् अर्को मागेको छ फाइनल कलमा कति रुपियाँ भन्दाखेरि फाइनल कलमा 30 रुपियाँ मागेको छ हो अब यो तिनवटा जोड्दाखेरि अहिले मैले भनेको थिएँ यो तिनवटा जोड्दाखेरि हाम्रो 110 हुन्छ यही 110 दिएको हो क्या प्रिमियम सहितको अनि एप्लिकेसन रिसिभ 12,000 अनि एलोटमेन्ट केमा गर्छ अरे एलोटेड भने मतलब यहाँ सेयर्स कसरी एलोट गरे अरे प्रोराटा बेसिसमा 12,000 एप्लाई गर्नेलाई 10,000 सेयर दियो अरे प्रोराटामा यो चाहिँ एउटा टेबल जस्तो तपाईँको क्वेसनमा दिएको छैन तर मैले यहाँ रफली यसो तयार गरिदिएको तपाईँलाई सजिलो पार्नको लागि यो एउटा टेबल जस्तो जहिले पनि तयार गर्नुहोस् के क्वेसनमा प्रोराटा जस्तो आउँछ भने यसरी तयार गर्नुहोस् धेरैलाई प्रोराटा नै थाहा हुँदैन प्रोराटा भनेको प्रोपोर्सनमा के जस्तो तपाईँले 10,000 सेयर एप्लाई गर्नुभयो कम्पनीले तपाईँलाई 8,000 सेयर दियो अरे प्रोराटा होइन मैले काहीँ 5,000 सेयर एप्लाई गरेँ तर मलाई कम्पनीले सबै दिएन 5,000 दिएन 3,000 मात्र सेयर दियो भने त्यसलाई पनि के भन्छ प्रोराटा अब यहाँ यो क्वेसनमा चाहिँ के छ 12,000 आवेदन आयो एप्लिकेसन रिसिभ गर्यो एप्लाई गर्यो यसलाई एप्लाइडलाई एप्लिकेसन रिसिभ पनि भन्छ है अनि एलोटेडलाई इस्युड पनि भन्छ यो कुरा ख्याल गर्नुहोस् इस्युडवाला सेयर अब हेर्नुहोस् 12,000 सेयरलाई प्रोराटामा दियो भनेर क्वेसनले भनेपछि 12,000 यही 10,000 सेयर दिन्छ त्यही हो ठिक छ अब यो चिज यो एप्लाइड र एलोटेड भन्ने चिज चाहिँ तपाईँ यो टेबल जहिले तयार पार्नुहोस् क्या प्रोराटाको लागि अनि तपाईँ यहाँ के गर्नुहोस् भन्दाखेरि यो एप्लाइड एलोटेडको टेबल तपाईँ केमा युज गर्नुहोस् भन्दाखेरि तपाईँ यो चिज युज गर्नुहोस् केमा भन्दाखेरि एप्लिकेसनको टाइममा जब जर्नल बनाउनुहुन्छ नि एप्लिकेसनको टाइममा दुईवटा हुन्छ नि जर्नल एउटा रिसिप्ट एउटा ट्रान्सफर तपाईँ युज गर्नुहोस् ट्रान्सफर इन्ट्रीमा तपाईँले यो एप्लाइड र एलोटेडलाई जहिले पनि युज गर्ने प्रोराटा भन्ने बित्तिकै यसरी एउटा टेबल जस्तो तयार गर्नुहोस् होइन अनि यो चिज तपाईँले केमा युज गर्नुहोस् भन्दाखेरि एप्लिकेसनको जर्नल बनाउँदाखेरि ट्रान्सफर इन्ट्रीमा कुरै सिद्धियो ल अब सुरु गरौँ है अब यो क्वेसनले सबभन्दा पहिला अर्को चिज पनि भनेको छ पढ्नुहोस् अनि सुरु गरौँला यहाँ भनेको छ नि अल कल मनी वेयर मेड एन्ड रिसिभ सबै पैसा आयो अरे एक्सेप्ट अन फाइनल कल मनी अन 400 सेयर्स 400 सेयरले चाहिँ फाइनल कलको पैसा तिरेन अरे के भनेपछि यो 400 सेयरले के तिरेन अरे फाइनल कलको पैसा तिरेन अरे यही भनेको छ नि हेर्नुहोस् एक्सेप्ट अन फाइनल कल मनी अन 400 सेयर एक्सेप्ट भनेको फाइनल कलको पैसा चाहिँ आएन अरे कतिवटा सेयरको 400 सेयरको आएन भनेपछि कल चाहिँ एरियर्स होइन पेड इन्टायर एमाउन्ट भनेर त्यसरी आयो भने पेड फुल एमाउन्ट अफ सेयर्स भन्यो भने त्यो हुन्छ कल चाहिँ एडभान्स फेल टु पे एक्सेप्ट भनेर आयो होइन डिड नट पे भनेर यसरी क्वेसनमा आयो भने त्यो हुन्छ कल्स इन एरियर्स अब यो भयो तपाईँको 400 सेयर बराबरको कल्स इन एरियर्स अनि यो कल्स इन एरियर्स कुनमा मात्र आउने हो भन्दाखेरि फाइनल कलमा ल अब सुरु गरौँ अब सबभन्दा पहिला तपाईँलाई थाहा छै छ यो अहिले म देखाउँछु दुइटै क्वेसन है फर्स्टमा हामीले बनाउने भनेको क्वेसनले सोधे बमोजिम अब ए नम्बर लेखे नि भयो आई लेखे नि भयो सेयर एप्लिकेसनको सोध्या छ त्यही लेखौँ नभए एप्लिकेसन मात्र लेख्नुभयो नि हुन्छ ल सेयर एप्लिकेसन या एप्लिकेसन मात्र लेख्नुहोस् सेयर एप्लिकेसन या एप्लिकेसन मात्र ठिक छ एप्लिकेसन या सेयर एप्लिकेसन भनेर लेख्नुहोस् अब यसको हेर्नुहोस् त सेयर एप्लिकेसनको दुईवटा इन्ट्री हुन्छ है सेयर एप्लिकेसनको एउटा हुन्छ रिसिभ इन्ट्री पहिला अनि दोस्रो हुन्छ ट्रान्सफर इन्ट्री रिसिभ इन्ट्री बनाउने सबभन्दा फर्स्टमा रिसिभ भनेको एप्लिकेसनको पैसा रिसिभ गर्ने रिसिभ गर्दा पैसा आउँछ ब्याङ्क एकाउन्ट डेबिट लेख्ने टु के को पैसा आएको सेयर एप्लिकेसनको त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्ने ल अब यहाँ कसले मल्टिप्लाई गर्ने भने एप्लिकेसन कतिको रिसिभ भएको छ त
त्यसले मल्टिप्लाई गर्ने के माथिको इस्युडवाला सियरले होइन एप्लिकेसन कतिको रिसिभ भएको छ 12,000 जहिले यसले मल्टिप्लाई गर्ने ओभर सब्सक्रिप्सनमा है ओभर सब्सक्रिप्सनको क्वेसन हो नि त ओभर सब्सक्रिप्सनको क्वेसन हो भन्ने बित्तिकै जहिले पनि एप्लिकेसनको टाइममा सुरुमा एप्लिकेसन रिसिभवाला सेयरले मल्टिप्लाई गर्ने 12,000 इन्टु कति छ एप्लिकेसन 30 यहाँ लेख्ने 12,000 यहाँ मुनि लेखे नि हुन्छ 12,000 इन्टु 30 ठिक छ 12,000 इन्टु 30 है बुझ्नुहोस् है यही मैले यही कुरा होइन त्यही क्वेसनकै मैले यहाँ रफली यसो टिप्याएँ त नि तपाईँलाई बुझाउनुको लागि यो 12,000 मल्टिप्लाई गरेँ है त एप्लिकेसन रिसिभले 30 ल 12,000 इन्टु 30 गरौँ त कति हुन्छ 12 × 3 = 36 12 × 3 = 36 भयो अनि 3 × 4 = 0 1, 2, 3, 4 भनेपछि 360,000 डेबिटमा 360,000 क्रेडिटमा लेख्नु होला अब यो पछाडि यहाँनिर लेख्ने न्यारेसन बिङ सेयर एप्लिकेसन बिङ सेयर एप्लिकेसन मनी मनी रिसिभ भनेर लेख्नुहोस् रिसिभ्ड ठिक छ ल अब यो पछाडि हामीले के को जर्नल बनाउने भन्दाखेरि यो पछाडि हामीले बनाउने ट्रान्सफरको इन्ट्री ट्रान्सफर अब ट्रान्सफरको बेलामा हामीले ऊ यो चिजलाई हेर्नुपर्छ ध्यान दिनुपर्छ है यो चिजलाई एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा याद गर्ने यो एप्लाइड र एलोटेडको कुरा यो प्रोराटाको कुरा कहिलेकाहीँ क्वेसनमा रिजेक्टेड द सेयर भन्ला रिजेक्टेड द सेयर भन्ने त सजिलो भयो तर धेरैजना झुक्किने भनेको यो प्रोराटामा तर यही चिज नै हेर्ने ल अब सुरु गरौँ अब हामीले कुनको इन्ट्री बनाउने ट्रान्सफरको त्यही भएर ट्रान्सफर गर्दाखेरि चाहिँ सेयर एप्लिकेसन हुन्छ डेबिटमा सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर लेख्ने अब टु एप्लिकेसनको पैसा कहाँ ट्रान्सफर गर्ला भन्दाखेरि हामीले सेयर क्यापिटलमा त्यही भएर लेख्ने टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने ठिक छ क्लियर हुनुभयो नि ल सेयर क्यापिटल एकाउन्ट भनेर यसरी लेख्नु पऱ्यो अब यहाँ अर्को के चिज लेख्ने तपाईँहरूले भन्दाखेरि अब यहाँ यही माथिको एमाउन्ट छ नि यो सेयर एप्लिकेसनको एमाउन्ट त नि 360,000 यहाँ सेयर एप्लिकेसनमा 360,000 छ भने त्यही एमाउन्ट यहाँ लेख्ने 360,000 यही माथिको एमाउन्ट हामीले यहाँ लेखेको है त अब यहाँ तपाईँलाई मल्टिप्लाई गरेर देखाउँछ भने हामीले यहाँ माथि यही 12,000 × 30 गरेर देखाएको ल यही 360,000 यहाँ लेख्यो 360,000 बुझ्नुभयो ल अब यो गरिसकेपछि यहाँ के गर्ने भन्यो भने एप्लिकेसन त 12,000 रिसिभ गरे तर क्यापिटलमा तपाईँले यही 12,000 पैसा ट्रान्सफर गर्न पाइँदैन हाम्रो मागेको होइन एप्लिकेसनको लागि इन्भाइट गरेको कति भन्दाखेरि 10,000 सेयर आएको पो 12,000 सेयर त भन्छ तपाईँले यहाँ मुनि सेयर क्यापिटलमा 12,000 × 30 लेख्ने होइन गलत हुन्छ मागेको कति 10,000 भन्छ 10,000 गर्नु पऱ्यो क्या माग्ने चाहिँ 10,000 अनि रिसिभ भएको पैसा त्यो जुन छ एक्स्ट्रा 2,000 त्यसलाई पनि यहाँ इन्क्लुड गरेर 12,000 लेख्नुभयो भने त्यो गलत हुन्छ कि किनभने 12,000 10,000 पैसा मात्र राख्न पाउँछ एप्लिकेसनको रूपमा क्यापिटलमा त्यही भएर यहाँ के लेख्ने इस्यु गरेको सेयर 10,000 × 30 ल 10,000 × 30 हुन्छ यसको 300,000 ठिक छ अब हेर्नुहोस् डेबिट क्रेडिट म्याच भयो त बराबर भयो त छैन नि डेबिट छ 360,000 क्रेडिट छ 300,000 किन भन्यो भने ओभर सब्सक्रिप्सनको कारणले किन भन्दाखेरि 12,000 सेयरलाई 10,000 दिएको छ 12,000 एप्लाई गर्नेलाई 10,000 सेयर दिएको छ प्रोराटामा दिएको छ है त्यही भएर यहाँ नमिलेको अब यो चिज जुन छ प्रोराटामा दियो भनेको छ नि यो प्रोराटावाला क्वेसनमा जहिले पनि एउटै स्टाइलले गर्नुहोस् है सबैजना स्टुडेन्ट चाहे रेगुलर स्टुडेन्ट हुनुहोस् चाहे एनजीवाला स्टुडेन्ट हुनुहोस् प्लिज सबै स्टुडेन्टलाई भनेको है यो जुन यो एप्लाइड र एलोटेडको कुरा आएको छ नि प्रोराटामा यो टाइममा तपाईँले के गर्ने भन्दाखेरि ट्रान्सफर इन्ट्रीको बेलामा ख्याल गर्ने है यो प्रोराटाबाट तपाईँले के निकाल्ने भन्दाखेरि एक्सेस मनी निकाल्ने यो प्रोराटा ग्रुपबाट के निकाल्ने एक्सेस मनी भने बढी आएको पैसा निकाल्ने कति आयो बढी पैसा भन्यो भने 12,000 10,000 सेयर पऱ्यो नि त 10,000 सेयर दियो भन्छ कतिको सेयर दिएन 2,000 सेयर दिएन 2,000 सेयर परेन 12,000 10,000 सेयर दियो नि त भन्छ सेयर नदिएको कति 2,000 सेयर नपरेको कति यो एक्सेस मनी नपरेको सेयरबाट निकाल्ने नपरेको सेयर 12,000 10,000 सेयर पऱ्यो भनेपछि नपरेको सेयर कति 2,000 इन्टु एक्सेस मनी भनेपछि एप्लिकेसनको टाइममा कति पैसा आयो भन्यो भने एप्लिकेसनको रेट कति छ 30 रुपियाँ यहाँ 30 लेख्ने
भनेपछि अब यहाँ रुपीज लेखौँ कति भयो 2 3 6 अनि 60,000 60,000 रुपियाँ बढी भएको रहेछ एप्लिकेसनको टाइममा केबाट प्रोराटाबाट ठिक छ अब यो 60,000 अब एलोटमेन्टमा ट्रान्सफर गर्ने कि एलोटमेन्ट पछाडि फाइनल कलमा नि ट्रान्सफर गर्ने कहिलेकाहीँ के हुन्छ धेरै जस्तो केसमा त यो बढी भएको पैसा एलोटमेन्टमा मात्र जान्छ तर कुनै कुनै बेलामा चाहिँ एलोटमेन्ट पछाडि फाइनल कलमा पनि ट्रान्सफर गर्नुपर्ने स्थिति हुनसक्छ हो त्यसको लागि तपाईँ के गर्नुहोस् एउटा चेक गर्नुहोस् के चेक गर्ने हेर्ने के चेक गर्ने भन्दाखेरि रिक्वायर्ड इन भनेर अब एलोटमेन्टको टाइममा कति पैसा चाहिन्छ किनभने एप्लिकेसन पछाडि हाम्रो दोस्रो किस्ता एलोटमेन्ट हो र तेस्रो किस्ता के हो क्वेसन अनुसारले फाइनल कल लेखेँ मैले यो एलोटमेन्ट लेखेको है यसो तपाईँलाई कन्फिडेन्ट पारेको के नपरेको सेयर बढी भएको पैसा 60,000 भयो अब रिक्वायर्ड इन भनेको परेको सेयर यो रिक्वायर्ड इन चाहिँ केबाट निकाल्ने परेको सेयरबाट चेक गर्नको लागि यो चेक गर्नको लागि है परेको सेयर चेक गर्नको लागि कति पैसा चाहिन्छ त एलोटमेन्टमा भनेर हामीले चेक गर्नको लागि यो यसो हेरेको कन्फिडेन्ट हुन्छ हिसाब बिग्रिँदैन कि एक्जाममा अब हेर्नुहोस् 12,000 10,000 सेयर पऱ्यो 2,000 सेयर परेन 10,000 त सेयर परेको छ नि त परेको सेयर 10,000 यो 10,000 यहाँ लेख्ने चेक गर्नको लागि इन्टु अब एलोटमेन्टको टाइममा यो 10,000 सेयरले यो 10,000 सेयर परेको छ नि यसले त दोस्रो किस्ता तिर्नुपर्छ नि त दोस्रो किस्ताको नाम हाम्रो के हो एलोटमेन्ट यही एलोटमेन्ट लेखा त हो अनि दोस्रो किस्ताको रेट कति छ 50 अब 10,000 इन्टु 50 गर्ने इक्वल्स टु 10,000 इन्टु 50 गर्दा कति हुन्छ भन्दाखेरि 5 अनि 5 जेरो भन्छ 5,00,000 यो भयो हाम्रो रुपिज ल हेर्नुहोस् एलोटमेन्टको टाइममा पैसा कति चाहिने रहेछ 5,00,000 रुपियाँ तर एप्लिकेसनको टाइममा बढी कति भएको रहेछ पैसा 60,000 बढी भएको पैसा रहेछ जम्मा 60,000 तर एलोटमेन्टमा चाहिने पैसा कति रहेछ 5,00,000 मात्र 5,00,000 चाहिने तर बढी भएको रहेछ जम्मा 60,000 भनेपछि यो 60,000 रुपियाँ कहाँ मात्र ट्रान्सफर गर्न मिल्ने रहेछ एलोटमेन्टमा मात्र किन भन्यो भने एलोटमेन्टमा 5,00,000 रुपियाँ चाहिने रहेछ तर यहाँ बढी भएको पैसा कति छ 60,000 मात्र छ यहाँ 6,00,000 र यहाँ 5,00,000 भइदिए चाहिँ 6,00,000 5,00,000 एलोटमेन्टमा ट्रान्सफर हुन्थ्यो 1,00,000 रुपियाँ फाइनल कलमा ट्रान्सफर हुन्थ्यो क्या तर यहाँ त 60,000 छ यहाँ त 5,00,000 छ यो धेरै भयो भनेपछि यो 60,000 रुपियाँ यहाँ त थोरै छ भनेपछि यो एमाउन्ट कहाँ मात्र एडजस्ट हुने भयो कहाँ मात्र ट्रान्सफर हुने भयो भन्दाखेरि एलोटमेन्ट मात्र यो पैसा कहाँ मात्र जाने भयो एलोटमेन्टमा मात्र ट्रान्सफर हुने भयो क्या कहाँ जाने भएन फाइनल कलमा पुग्दैन किनभने यहाँ त 5,00,000 रुपियाँ पुर्याउनु पर्ने छ ल अब यो 60,000 यहाँनिर 60,000 भनेर लेख्ने एक्सेस मनीलाई बढी भएको पैसालाई अनि यहाँनिर लेख्ने टु सेयर एलोटमेन्ट एकाउन्ट अब यहाँ तपाईँलाई मल्टिप्लाई गरेर देखाउनु छ भने मल्टिप्लाई गरेर देखाए नि भयो 2,000 × 30 गरेर 2,000 नपरेको सेयर इन्टु 30 भनेको एप्लिकेसनको रेट 60,000 अब लेख्ने यहाँ न्यारेसन यो टाइम लाग्छ है यो सिक्नको लागि अनि तपाईँको यही ट्रान्सफरवाला इन्ट्री नै मिल्यो भने अरू मिलिरह नै हुन्छ ल बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल एकाउन्ट एन्ड एक्सेस मनी युटिलाइज्ड इन एलोटमेन्टमा लगेर के गर्यो युटिलाइज गर्यो बढी भएको पैसा एक्सेस मनी भने अहिले बुझ्यो नि होइन एक्सेस मनी भनेको एप्लिकेसनको टाइममा बढी आएको सेयरको पैसा 12,000 10,000 सेयर पऱ्यो नपरेको सेयरको पैसा 2,000 निकाल्यो 60,000 त्यही लेखेको ल अब दोस्रोमा है अब धेरै टाइम लाग्दैन दोस्रोमा अब हामीलाई के को जर्नल निकाल भनेको छ दोस्रोमा हेर्नुहोस् सेयर एप्लिकेसन पछि एलोटमेन्ट ल अब लेख्ने यहाँ सेयर एलोटमेन्ट क्वेसनमा सेयर एलोटमेन्ट भनेको छ त्यही लेखौँ नभए एलोटमेन्ट मात्र लेख्नु भयो नि केही फरक पर्दैन अब सेयर एलोटमेन्टको कुरा गऱ्यो भने एलोटमेन्टमा हाम्रो दुईवटा इन्ट्री हुन्छ एउटा ड्यु इन्ट्री हुन्छ अनि त्यसपछि दोस्रोमा रिसिभ इन्ट्री पहिला कुन इन्ट्री बनाउने भन्दाखेरि ड्यु इन्ट्री भनेको कम्पनीले एलोटमेन्टको किस्ताको पैसा मागेको के माग गरिएको अब माग गरिएको ड्यु इन्ट्रीमा हामीले के याद गर्नुपर्छ भन्दाखेरि क्वेसनमा प्रिमियम र डिस्काउन्ट छ भने ड्यु इन्ट्रीमा राख्ने सधैँ र कल्स इन एरियस र कल्स इन एडभान्स छ भने जहिले पनि रिसिभ इन्ट्रीमा राख्ने
अनि यो कल्स इन एरियास कल्स इन एडभान्स कहिले पनि एप्लिकेसनको टाइममा हुँदैन कि एलोटमेन्टमा हुन्छ कि नभए कल फर्स्ट कल फाइनल कलतिर हुन्छ अब यहाँ तपाईँको यो क्वेसनमा प्रिमियम छ कि छैन भन्यो भने हेर्नुहोस् एलोटमेन्टको टाइममा हामी अहिले एलोटमेन्टमा छौँ यहाँ एलोटमेन्टमै भनेको छ नि यी अन एलोटमेन्ट इन्क्लुडिङ प्रिमियम भनेको छ प्रिमियम भनेपछि यो क्वेसनमा प्रिमियम छ प्रिमियमलाई लगेर कहाँ राख्नुपर्छ अरे ड्युकै इन्ट्रीमा राख्नुपर्छ कहाँ राख्ने भन्यो भने प्रिमियम जहिले पनि क्रेडिटमा हुन्छ फाइदा हो नि त सेयर प्रिमियम भने डिस्काउन्ट भने अब डेबिटमा राख्नु पर्थ्यो अब हामी यहाँ बनाऊँ ड्युवाला इन्ट्री यसको हुन्छ यस्तो सेयर एलोटमेन्ट एकाउन्ट डेबिट होइन अब मैले अघि भने यहाँ प्रिमियमको केस छ प्रिमियम जहिले पनि क्रेडिटमा हुन्छ त्यही भएर पहिला लेख्ने टु सेयर क्यापिटल एकाउन्ट लेख्ने अनि त्यसपछि लेख्ने टु सेयर प्रिमियम एकाउन्ट ल टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने बुझ्नुभयो अब यहाँ तपाईँले यो एलोटमेन्टदेखि कुन चाहिँ सेयर चलाउने भन्यो भने अब तपाईँले यो एप्लिकेसन रिसिटवाला सेयर चलाउने होइन अब एलोटमेन्टदेखि हामीले कुन सेयर चलाउनुपर्छ यो इस्युडवाला सेयर छ नि इन्भाइट गरेको सेयर इन्भाइट भनेको हाम्रो के हो अरे इस्युड सेयर इस्युड दस हजार यसलाई चलाउनु पऱ्यो यसलाई चलाउनु पाएन किनभने भने बाह्र हजारमध्ये दस हजार क्यापिटलमा गयो दुई हजारको पैसा त एक्स्ट्रा आएकोलाई त एलोटमेन्टमा लगेर ट्रान्सफर गरिसक्यो नि त युटिलाइज गरिसक्यो नि त त्यही भएर हामीसँग अब कतिवटा सेयर भनेर बुझ्नु पऱ्यो दस हजार एलोटमेन्टदेखि जहिले पनि कुन सेयर चलाउने इस्युड सेयर ल लेखौँ एलोटमेन्टमा दस हजार इन्टु ल दस हजार लेख्ने अनि इन्टु अब कति छ हेर्नुहोस् त एलोटमेन्टको रेट फिफ्टी रुपिज इन्क्लुडिङ प्रिमियम छ नि त फिफ्टी रुपिजले यहाँ मल्टिप्लाई गर्ने धेरै सोच्नै पर्दैन है सेयर एलोटमेन्ट भनेपछि यहाँ एलोटमेन्टमा इन्क्लुडिङ प्रिमियम होस् कि आफ्टर डिस्काउन्ट होस् जति पैसा आउँछ जहिले पनि यहाँ इस्युड सेयरले क्वेसनमा जति एमाउन्ट भन्छ नि एलोटमेन्टको त्यही रेटलाई के गर्ने त्यही रेटलाई मल्टिप्लाई गर्ने ल अब मल्टिप्लाई गरौँ दस हजार इन्टु पचास यो मल्टिप्लाई गरेर यहाँ लेख्ने यो हुन्छ पाँच लाख ठिक छ अब यो पछाडि कुन निकाल्न सजिलो हुन्छ भन्दाखेरि सेयर प्रिमियम यहाँ पनि लेखौँ दस हजार अनि इन्टु लेख्ने अब अघि नै हामीले छलफल गरेका थियो यो क्वेसनमा एक सय रुपियाँको सेयर एक सय दसमा इस्यु गऱ्यो भनेपछि एक सय दस माइनस सय कति भयो दस रुपियाँ त्यो दस रुपियाँ के हो एक्स्ट्रा प्रिमियम हो त्यो प्रिमियम कहाँ इन्क्लुड छ भनेर बुझ्नु पऱ्यो एलोटमेन्टमा भनेपछि दस रुपियाँ रहेछ प्रिमियम अब पचासमा दस रुपियाँ प्रिमियम हो भने सेयर क्यापिटलको भागमा कति हुन्छ पचास माइनस दस चालिस पचास प्लस गर्नु होला है प्लस होइन नि पचास माइनस दस गरेर दस हजार इन्टु चालिस गर्ने अब मल्टिप्लाई गरौँ ल दस हजार इन्टु चालिस हुन्छ चार लाख अनि दस हजार इन्टु दस हुन्छ एक लाख ठिक छ ल अब दुईवटा डेबिट क्रेडिट म्याच भइहाल्यो अब यहाँनिर लेख्ने तपाईँहरूले न्यारेसन बिइङ सेयर एलोटमेन्ट बिइङ सेयर एलोटमेन्ट मनी ड्यु इन्क्लुडिङ या विथ प्रिमियम भनेर लेख्नु पनि हुन्छ इन्क्लुडिङ प्रिमियम यो लेख्ने क्लोज गरौँ अब यो पछाडि अर्को यो सेयर एलोटमेन्टको यो ड्यु इन्ट्री पछाडि हामीले के को इन्ट्री बनाउनु पर्छ भन्दाखेरि रिसिप्ट अब यो क्वेसनमा रिसिप्ट बनाउने बेलामा हामीले रिसिप्टको बेलामा कल्स इन एरियस र कल्स इन एडभान्सलाई ख्याल गर्नुपर्छ किनभने ड्युको इन्ट्रीमा डिस्काउन्ट र प्रिमियम हुन्छ रिसिप्टको इन्ट्रीमा हुन्छ कल्स इन एरियस र कल्स इन एडभान्स अब हेर्नुहोस् त हाम्रो कल्स इन एरियस त केमा मात्र छ भनेको अहिले भर फाइनल कलमा एलोटमेन्टमा छ त कल्स इन एरियस छैन कल्स इन एडभान्स के पनि छैन भनेपछि जस्ताको तस्तैवाला इन्ट्री सेम नर्मलवाला इन्ट्री के ब्याङ्क एकाउन्ट डेबिट लेख्ने अनि टु के को पैसा रिसिभ गरे एलोटमेन्टको त्यही भएर लेख्ने टु सेयर एलोटमेन्ट एकाउन्ट यति मात्र लेख्ने हो अरू के पनि आउँदैन यहाँ अब हेर्नुहोस् एमाउन्ट राख्ने बेलामा ख्याल गर्ने है त अब यहाँ के ख्याल गर्ने भन्दाखेरि नि सबैजना याद गर्नुहोस् हामीले यो सेयर एलोटमेन्ट जुन छ नि एमाउन्ट फाइभ लाख हो यही सेयर एलोटमेन्टकै एमाउन्ट फाइभ लाख यहाँ लेख्नुपर्ने यो एलोटमेन्टमा लेख्ने यही एमाउन्ट यहाँ फाइभ लाख भनेर लेख्नुपर्ने खास तर यहाँ लेख्न पाइँदैन क्या लेख्ने अरू बेला जहिले पनि यहाँ जुन छ सेयर एलोटमेन्टमा पाँच लाख यही पाँच लाख नै हामीले यहाँ लेख्ने हो तर आज लेख्न पाइँदैन क्या किनभने भने एप्लिकेसनको टाइममा हेर्नुहोस् त एप्लिकेसनको टाइममा तिन लाख साठी हजारमध्ये तिन लाख त क्यापिटलमा गएको छ तर साठी हजार त एलोटमेन्टमा पनि त ट्रान्सफर भएको छ नि त
अब एलोटमेन्टमा पहिले 60,000 गइसकेका छ भने 5,00,000 को 5,00,000 नै यहाँ राख्न पाइँदैन। तपाईले के गर्नुपर्छ यहाँ बैंकमा यो 5,00,000 छ नि यो 5,00,000 तपाईले माथि पहिले ट्रान्सफर गइसक्या युटिलाइज गरिसक्या 60,000 लाई घटाउनै पर्छ नभए गलत हुन्छ बुझ्नुभयो। यहाँ माथि एलोटमेन्टमा त पहिले गइसकेछ नि त पैसा अब उले फेरि दोहोर्याएर तिर्छ त एक्स्ट्रा पैसा 60,000 पहिले एलोटमेन्टमा ट्रान्सफर भइसक्यो भन्छ फेरि दोहोर्याएर त दिदैन एलोटमेन्ट को पैसा त्यही भएर 5,00,000 आउनुपर्नी त्यसमा 60,000 पहिले आइसक्यो त्यही भएर 5,00,000 माइनस 60,000 गरेर अमाउन्ट राख्ने कति हुन्छ भन्दाखेरि 4,40,000 बुझ्नुभयो 4,40,000 60,000 5,00,000 ल अब डेबिट र क्रेडिटमा त्यही लेख्ने 4,40,000 है यो ठीक छ ल 4,40,000 ये अमाउन्ट यहाँ अब लेख्ने नरेसन बीइङ शेयर एलोटमेन्ट मनी शेयर एलोटमेन्ट मनी रिसिप्ट भनेर लेख्ने यति मात्र लेख्दा हुन्छ बीइङ शेयर एलोटमेन्ट मनी रिसिप्ट माथि ड्यू यो रिसिप्ट अब यो पछाडि यहाँ पनि लाइन तान्नुस् अब यहाँ आयो थर्ड थर्डमा अब तपाईले के लेख्नु पर्यो भन्दाखेरि थर्डमा हैन अब तपाईले लेख्नु पर्यो यहाँ शेयर फाइनल कल अब शेयर फाइनल कलमा नि हाम्रो हुने भनेको त्यही दुईटै इन्ट्री हो के एउटा ड्यू इन्ट्री अर्को हुन्छ रिसिप्ड इन्ट्री है अब ड्यू इन्ट्रीमा हामीले के गर्नु पर्यो भन्दाखेरि हामी फाइनल कलमा छौँ है हामी फाइनल कलमा छौँ ड्यू इन्ट्रीमा अब यहाँ प्रिमियमहरू त माथि गइसक्यो त्यही भएर ड्यू इन्ट्रीमा जस्ताको तस्तै नर्मलवाला के ड्यू इन्ट्री बनाउने के भन्दाखेरि शेयर यहाँको जस्तै हुन्छ है एलोटमेन्टमा जस्तो एलोटमेन्टमा नि ड्यू र रिसिप्ट हुन्छ शेयर फाइनल कलमा नि ड्यू र रिसिप्ट अब ड्यू इन्ट्रीमा बनाउने शेयर फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट भनेर हुन्छ यही लेख्ने हो अनि हामीले कुन शेयर चलाउने भन्दाखेरि त्यही इस्युड शेयर एलोटमेन्टदेखि त सधैँ के चलाउने इस्युड शेयर हाम्रो इस्युड शेयर यहाँ 10,000 त्यही लेख्ने 10,000 इन्टु अब हेर्नुहोस् फाइनल कलको रेट कति छ यो क्वेसन अनुसारले 30 रुपियाँ फाइनल कल 30 र यहाँ लेख्ने 30 ल 10,000 इन्टु 30 कति हुन्छ 3,00,000 ल 3,00,000 रुपियाँ यहाँ लेख्यो अब लेख्ने यहाँ नरेसन बिइङ शेयर फाइनल कल मनी के हो रिसिप्ट हो त होइन नि ड्यू ल यसरी ड्यू भनेर लेख्ने अब यो पछाडि कसलाई राख्ने भन्दाखेरि अब लास्टवाला जर्नल त्यो हो शेयर फाइनल कलको रिसिप्टवाला इन्ट्री अब रिसिभ गर्ने बेलामा तपाईँले के गर्नुपर्छ भन्दाखेरि कल्स इन एरियासलाई पनि रेकर्ड गर्नुपर्छ किनभने क्वेसनले भनेको थियो फाइनल कलको पैसा तिरेन 400 सेयर होल्ड गर्नेले त्यही भएर अब जर्नलमा आउँदाखेरि रिसिभको टाइममा सबभन्दा पहिला हुन्छ ब्याङ्क एकाउन्ट डेबिट त्यसपछि 400 सेयरको कल्स इन एरियास भन्छ कल्स इन एरियास भनेको हाम्रो लस हो त्यही भएर यहाँ लेख्नु पऱ्यो तपाईँले कल्स इन एरियर्स एकाउन्ट डेबिट अनि टु के को पैसा रिसिभ गर्नला भन्दाखेरि सेयर फाइनल कलको त्यही भएर लेख्ने टु सेयर फाइनल कल एकाउन्ट अब यहाँ के गर्ने भन्यो भने यहाँ सेयर फाइनल कलमा हेर्नुहोस् त कति एमाउन्ट छ 3,00,000 यही 3,00,000 यहाँ लेख्ने हो कि बुझ्नुभयो यहाँ 3,00,000 लेख्ने मैले लेखेँ है त 3,00,000 यो 3,00,000 कसरी निकालेको छ यहाँ माथि त्यो पनि देखाइदिएको राम्रो 10,000 इन्टु 30 रुपियाँ अब एउटा कुरा याद गर्नुहोस् कहिलेकाहीँ यहाँ एप्लिकेसनबाट ट्रान्सफर हुँदाखेरि सेयर एलोटमेन्ट पछाडि यहाँ टु सेयर फाइनल कल भनेर यहाँ पनि एमाउन्ट छ भने त्यो बेलामा चाहिँ यो 3,00,000 रुपियाँबाट माथि जति रुपिस हुन्छ त्यसलाई माइनस गरेर यहाँ राख्नुपर्छ तर यहाँ त्यस्तो छ त छैन त्यही भएर यही 3,00,000 रुपियाँ यहाँ लेखेको अब यो पछाडि कसको निकाल्न सजिलो भन्दाखेरि कल्स इन एरियासवाला सेयर कल्स इन एरियास कतिवटा सेयरको छ भनेको अहिले भर क्वेसनमा 400 सेयर त्यही भएर यहाँ लेख्ने 400 इन्टु अब हेर्नुहोस् त फाइनल कलको रेट कति छ 30 रुपियाँ त्यही भएर यहाँ लेख्ने 30 रुपियाँ है अब 400 इन्टु 30 गरौँ 4,312,000 बुझ्नुभयो अब 3,00,000 12,000 पैसा तिरेन भने मतलब 3,00,000 12,000 रुपियाँ आएन भने कति रुपियाँ आयो भन्नको लागि अब तपाईँले के गर्नु पऱ्यो 3,00,000 ऊ त्यो 12,000 घटाउनु पऱ्यो ल घटौँ 3,00,000 कति हजार 12,000 है त द 3,00,000 माइनस 12,000 2,88,000
288,000 हुँदो रहेछ 288,000 यसबाट यो माइनस गरेर निकालेको आउनुपर्ने 312,000 आइदिएन 288,000 आयो पैसा माइनस गरेर निकाले नि हुन्छ या माइनस गरेर देखाए नि भयो ब्राकेटमा 3,00,000 माइनस 12,000 गरेर यहाँ राखे नि भयो नभए 10,000 सेयरमा 400 सेयरले पैसा तिरेन भने कतिवटा सेयरले पैसा तिरे हुन्छ 9,600 सेयरले पैसा तिरेको हुन्छ होइन 10,000मा 400ले तिरे भने 9,600 सेयरले तिर्छ इन्टु फाइनल कलको रेट 30 रुपियाँ अब यहाँ पनि एकचोटि आफैले चेक गर्नको लागि आफै गर्नुहोस् त 9,600 इन्टु 30 भनेर गरिदिनुहोस् ल 288,000 नै आउँछ चेक गर्नु होला है ल अब यो पछाडि यहाँ लेख्ने नेरेसन बिङ सेयर फाइनल कल मनी रिसिभ एक्सेप्ट कतिवटा सेयरको पैसा आएन यो 400 एक्सेप्ट 400 सेयर्स भनेर यसरी मिलाएर लेख्नु होला अनि यति लेखिसकेपछि यो क्यालकुलेसन सिद्धियो जर्नल सिद्धियो यति मिलाउनु भएपछि तपाईँले 5 मार्क्स ठ्याक्कै पाउनुहुन्छ एउटै खालको आउँछ क्वेसन एउटै टाइपको कल्स इन एरियर्स आएन भने कल्स इन एडभान्सको क्वेसन आउँछ प्लिज ख्याल गर्नुहोस् है सबैजना स्टुडेन्टहरूलाई भनेको अनि के गरी यो प्रिमियम आइदिएन भने डिस्काउन्ट भनेर आउन सक्छ या पारमा भनेर आउन सक्छ तर प्राय क्वेसन बोर्डको क्वेसन हेर्ने हो भने प्राय यही ओभर सब्सिसन केही क्वेसन आउँछ त्यही भएर यसलाई व्यापक रूपमा तपाईँहरू प्र्याक्टिस गर्नुहोस् घरमा सबैजनालाई भने मैले सबै रेगुलर एनजी स्टुडेन्ट सबैलाई ल आजको यो भिडियो कस्तो लाग्यो यो भिडियो लाइक कमेन्ट र सेयर गर्न नबिर्सनु होला मन परेमा र च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् प्लिज यस्तै खालको भिडियो ल्याउँछु आजको लागि यति नै अर्को भिडियोको प्रतीक्षा गर्नुहोस् बाई बाई एभ्री वान